सब्सक्राइब गर्नुहोस् टेक्निकल रोशनलाई र दबाउनुहोस् बेल आइकनलाई। हामीले हालेको लेटेस्ट टेक्निकल भिडियोज पाउनुहोस् सबैभन्दा पहिला। नमस्ते साथीहरु, म हो रोशन सिंह टेक्निकल रोशन युट्युब च्यानलमा हजुरलाई स्वागत छ। ल त साथीहरु, आज म तपाईलाई काइन मास्टरमा भिडियोको बिट रेट कसरी फुल गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ल त साथीहरु, अब सुरु गरौँ। साथीहरु, पहिला सुरु तपाईले आफ्नो काइन मास्टर एप्लिकेसन ओपन गर्नुहोस्। काइन मास्टर एप्लिकेसन गरेपछि एम्प्टी प्रोजेक्टमा जानुहोस् र एउटा भिडियो लिनुहोस् तपाईले। हैन, म एउटा भिडियो लिइरहेको छु। यहाँनिर सेभ टु ग्यालेरी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले यहाँ 3 डट देख्न सक्नुहुन्छ। यहाँ 3 डटमा क्लिक गर्नुहोस्। यहाँ सक्नुहुन्छ चेन्ज बिट रेट भन्ने आएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँनिर अब म यो लो बिट रेट चाहिँ यसलाई म फुल गरिदिन्छु, हाईमा गरिदिन्छु सबैलाई। यहाँ सक्नुहुन्छ यसलाई मैले सबै बिट रेट चेन्ज गरिसकेको छु, यसको फुल भइसकेको छ। सबै तपाईले हेर्न सक्नुहुन्छ। अब 2 MB चाहिँ 3 MB भइसक्यो, अहिले भन्नाले 4 MB भइसक्यो। यसरी नै तपाईले आफ्नो काइन मास्टरको बिट रेट यसरी चेन्ज गर्न सक्नुहुन्छ र तपाईको भिडियो फुल क्वालिटी र राम्रो क्वालिटीमा आउन सक्छ। हस्त साथीहरु, आजले यति नै। यस्तो लेटेस्ट टेक्निकल भिडियोज लिएर म फेरि पनि आउने नै छु। बाय बाय, सी यू, जय नेपाल। हम तुमको निगाहों में इस तरह छुपा लेंगे।